सदस्य श्री हेमराज राई समय चार मिनट त्यसपछि मान्य सदस्य श्री तारा लामा <laughs> सभामुख महोदय आज मैले उठाउन चाहेको विषय हामीले निर्माण गरेर कार्यान्वयनमा ल्याएको प्रतिपिलिपि अधिकार ऐन दुई हजार उन्नाठीले नेपालका स्रष्टाहरूभित्र भेदभाव गरिएको भनेर सर्जकहरूबाट नै व्यक्त गुनासो असन्तुष्टि र विरोधका विषयहरू रहेका छन् स्रष्टा र साधकहरूको असीमित कल्पना गहन सोचाइ र निरन्तरको बौद्धिक प्रयासबाट मात्र सिर्जनाको उत्पत्ति हुन्छ स्रष्टाहरूलाई उनीहरूका सिर्जनामाथिको आर्थिक र नैतिक अधिकारको सुनिश्चितता प्रदान गरी उनीहरूको सृजनशीलता र मानवीय क्षमतालाई प्रोत्साहन र प्रेरणा दिँदा समाजको आर्थिक र सामाजिक विकासमा मद्दत पुग्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ त्यसैले हाम्रो तत्कालीन संसदले दुई हजार उन्साठी साल सम्भवत त्यो दुई हजार पाँच इस्वीसम्मतला सालमा प्रतिलिपि अधिकार ऐन पारित गरी नेपालमा लागु गरिएको जबकि विश्वमा सन् अठार सय छ्यासीदेखि नै बर्न सम्मेलनबाट यो अगाडि सारिएको थियो र विश्वका अधिकांश राष्ट्रहरूले सन् उन्नाइस सय सडसठीसम्म लागू गरिसकेका थिए यो ऐन हामीले ढिलो गरेर ल्यायौँ तर राम्रो गऱ्यौँ तर यसलाई अझ राम्रो गरेर ल्याइनु पर्नेमा विवोध गर्ने विभेद गर्ने गरी ल्याएछौँ ल्याए भन्ने मलाई लागेको छ यस्तो कसरी भयो सहमुख महोदय दुई हजार उनासाठी सालमा कार्यान्वयन ल्याएको यो प्रतिलिपि अधिकार ऐन दुई हजार पचहत्तर सालमा संशोधन गरियो तर त्यतिखेर संशोधन गरिरहँदा वर्तमान नेपालको संविधानलाई तादात्म्यता गर्ने गरी मात्रै संशोधन गरिएछ त्यसका भेदभावजन्य दफाहरूलाई संशोधन गर्न सकिएनछ सहमुख महोदय त्यसैले आज नेपाली श्रकहरूको बिचमा गुनासो छ असन्तुष्टि छ र विरोध छ साहित्य सङ्गीत गायन मूर्तिकला चित्रकला फोटोग्राफी हस्तकला चलचित्र वाद्यवादन आर्किटेक्चर ज्ञान विज्ञान तथा अन्य क्षेत्रका मौलिक एवं बौद्धिक रूपले सिर्जना गरिएका रचनाहरू तथा यसका प्रस्तुति र प्रसारण जस्ता क्षेत्रमा स्रष्टालाई कानुनद्वारा प्रदान गरिने एकलोटी अधिकार नै प्रति प्रतिलिपि अधिकार, अधिकार, अधिकार हो भन्ने हामी सबैलाई थाहा छ रचनाको उत्पादन पुनरुत्पादन सर्वसाधारणमा प्रसार अनुवाद परिमार्जन तथा संशोधन गर्न पा गर्न पाउने स्रष्टाको एकल अधिकारको रूपमा रहेको प्रतिलिपि अधिकार बौद्धिक सम्पत्तिको मुख्य अंश हो र आज यसलाई विश्वव्यापी संरक्षण दिएको छ साहित्य सङ्गीत कलात्मक नक्सा प्राविधिक चित्र फोटोग्राफी चलचित्र कम्प्युटर प्रोग्राम मल्टिमिडिया उत्पादन लगायत ज्ञान विज्ञानका क्षेत्रमा अन्वेषणहरू जस्ता सृजनाका स्रष्टाहरूलाई प्रतिविधि अधिकार हुन्छ लेखक कवि सङ्गीतकार चित्रकार मूर्तिकार फोटोग्राफर हस्तकला अनुसन्धानकर्ता आदि सबै सर्जकहरू आफ्नो सृजनाका प्रतिलि अधिकारका अधिकारीहरू हुन् तर सात परिच्छेद र त्रिचालिस दफा भएको प्रतिलिपि अधिकार ऐन दुई हजार उन्साठीले सबै सर्चकहरूलाई प्रतिलिपि अधिकार प्रदान गरे पनि फोटोग्राफर मूर्तिकलाकर्मी हस्तकलाकर्मी आदिलाई भने भेदभाव गरिएको देखिन्छ यसै कारण उहाँहरूका सङ्गठन नेपाल फोटोग्राफिक समाज र नेपाल हस्तकला महासङ्घले यसको विरोध गर्दै ऐन संशोधन गरी समानतामा आधारित गरियोस् भनी माग गरेका छन् खासमा सहमोदय यस ऐनको परीक्षित तिनको दफा चौधको उपदफा पाँचमा उल्लेख भएको व्यवहारमा यो व्यवहार प्रश्न देखिन्छ साहुख मधे यसमा भनिएको छ व्यवहारिक कला सम्बन्धी रचना र फोटोजन्य रचनाको आर्थिक तथा नैतिक अधिकार त्यस्तो रचना तयार भएको वर्षबाट पच्चिस वर्षसम्म संरक्षित हुनेछ तर अन्य सर्जकहरूलाई भने सम्पादन प्रकाशन भएको समयदेखि आफ्नो जीवनभर र त्यो सर्जक मृत्यु भए पछाडि पनि पचास वर्षसम्म यस्तो अधिकार दिएको छ त्यसकारणले यो फोटोग्राफी मूर्तिकला हस्तकला सर्जकहरूको लागि विश्वको कुनै पनि देशमा यसरी चाहिँ भेदभाव गरिएको छैन सभामुख मध्ये चिनमा पचास वर्ष सबैलाई दिएको छ भारतमा बङ्गलादेशमा साठी वर्ष सबैलाई दिएको छ सभामुख मध्ये त्यसैले सदस्य समय सकियो त्यसैले म सकेँ सभामुख मध्ये यसैले म अनुरोध गर्न चाहन्छु यो सरकारलाई र यो संसदलाई पनि कि यस ऐनलाई नेपालका सर्जकहरू तथा नेपालमा निर्माण वा प्रकाशन भएका अन्य देशका सर्जकका सिर्जना सबैलाई समान अधिकार गरेन गरी संशोधन र परिचित गरौँ भन्ने म अनुरोध गर्दै आफ्नो विचार अन्त्य गर्न चाहन्छु धन्यवाद